आजको हेर्छन् नि यो हाल्यो भने कपिराइट लाग्छ आर्मीको लाग्दो रहेछ नि सर यही चिज यो होइन त्यो माधव घिमिरेकोमा उनीहरूले सोप धुन बजाएको थियो कि होइन त्यो डिट्टु हालिदिएको भइराखेको छ धरतीको अतिक्रमण भइराखेको छ त्यसको कारणले यो हाम्रो भगवान महावीरको जुन सिद्धान्त थियो वृक्षारोपण गरोस् वृक्षहरू नकाट्नुहोस् त्यसैको लागि हामी यो धर्म समाजमा धार्मिक सहिष्णुता कायम गर्न आफ्नो धर्म र यस्तो खालका प्रकारले जुन हिँडेर अगाडि बढ्नुहुन्छ कस्ता किसिमका कार्यक्रम चाहिँ गर्नुपर्दो रहेछ धार्मिक सहिष्णुतामा हामी नेपाल जैन परिषदको संयोजकमा जसको म आज अध्यक्ष हुँ यो संयोजक जी हुनुहुन्छ तो त्यसमा हामी कार्यक्रम सबैको यो कार्यक्रममा हामी सामाजिक कार्यक्रम पनि गर्छौँ धार्मिक कार्यक्रम पनि गर्छौँ धार्मिक एकता होस् सबै धर्मसँग मिलेर हामी पनि यो प्रयास गर्छौँ ताकि समाजको देशको राष्ट्रको हाम्रो प्रगति होस् यो हाम्रो अपेक्षा हुन्छ अलवेज देशमा शान्ति होस् नयाँ वर्षको सँगसँगै तपाईँहरूले गरेको यो कार्यक्रमबाट अनि तपाईँले समाजमा विशेष गरी धार्मिक सहिष्णुताका लागि समाजमा दिने सन्देश चाहिँ तपाईँले हाम्रो सन्देश त्यसैको लागि आज हाम्रो जुन यो अहिले प्रोग्राम हुनेछ अर्चना सभा अहिले हाम्रो भूतपूर्व उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलजीको प्रमुख आतिथ्यमा यो अर्चना सभा हाम्रो आयोजित हुने राखेको छ अहिले उहाँ आउने हुनुहुन्छ और हाम्रो सन्देश जुन जैन समाजको हो
जुन मैले पहिल्यै भनेको अहिंसा समाजमा स्थापित हो, शान्ति स्थापित हो, पर्यावरणको रक्षा होस्, अपरिग्रह होस्, यो सबै भगवान् महावीरको पूर्ण सन्देश हो, जिसको हामी जीवनमा अनुपालना गर्नको लागि यो समय समयमा भगवान् महावीरको जन्मोत्सव मनाएर यो समाजमा प्रभात फेली निकालेर सन्देश दिएर हामी यो कार्यक्रम अगाडि बढाइराखेको छौँ। हाम्रो अपेक्षा यही हो। हस्, धन्यवाद। आज एउटा कुराहरू भनिदिन्छु। आज हाम्रो यो कार्यक्रमको लागि भारतबाट हाम्रो समणी निर्देशकाजी मधुर प्रज्ञाजी, जैन साध्वीहरू समणीजी हामी भन्छौँ, समणी निर्देशकाजी मधुर प्रज्ञाजी, सुप्रज्ञाजी, मनन प्रज्ञाजी र दिगम्बर समाजबाट भारतबाट पाल्नु भएको स्वस्ति श्री लक्ष्मी सेन भट्टारकज्यू पनि पाल्नु भएको छ। उहाँ पनि यो रचना सभामा सामेल हुनुहुन्छ। धन्यवाद। थ्याङ्क यू, धन्यवाद। नववर्षको शुभकामना धेरै धेरै सबैलाई शुभकामना। एबीटीवीलाई पनि धेरै धेरै नेपाल जैन परिषदकोबाट शुभकामना। धन्यवाद। आज हाम्रो 24वटा तीर्थंकर जैन दर्शन में 24वटा तीर्थंकर उसमें आज 24वां अंतिम तीर्थंकर भगवान महावीर स्वामी, वहाँ को आज जन कल्याणक महोत्सव आज हम यहाँ जैन मंदिर में मनाइरहेको छौँ, जैन निकेतन में मनाइरहेको छौँ। र हाम्रो उद्देश्य जन्म जयन्ती मनाउने, जन्म कल्याणक मनाउने उद्देश्य के छ भने महावीर स्वामीले 2621 वर्ष पूर्व उहाँको जीवन जब प्रारम्भ भएको थियो त्यतिकै सानो उमेरमै उहाँले चाहिँ अहिंसा, हाम्रो 5वटा पापलाई चाहिँ त्याग दिनुपर्छ। हिंसा, झुट, चोरी, कुशील, परिग्रह हाम्रो जीवनमा 5वटा पाप, त्यसलाई चाहिँ सर्वथा त्याग गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो हाम्रो पञ्चमहाव्रती बनेर हामी चाहिँ संसारको ही हामी जियो और जीने दोको ठुलो हामी चाहिँ अपेक्षा राख्दै अनेकान्तमय र स्यादवाद बाणी गरेर, अनेकान्त भनेको सबै धर्ममा माथि बढ्ने सम्भावना छ। मोक्ष लक्ष्मी कसरी वर्णन गर्ने, हामी चाहिँ आफ्नो आत्माको कसरी उद्धार गर्न सक्छौँ, त्यसको विषयमा चाहिँ विशेष ज्ञान उहाँले चाहिँ हामीलाई प्रवचनको माध्यमबाट दिनुभएको थियो। त्यो आज पनि यति नै प्रासङ्गिक छ। महावीर स्वामीले जीवनमा चाहिँ सबभन्दा ठुलो चाहिँ अहिंसा, हिंसा 1% पनि नहो, सबै जीवलाई चाहिँ आफ्नो जीवन बचाउने र उहाँले जीवन दिने सिस्टम छ। उहाँले आफ्नो पालना गर्नुपर्छ, त्यसैलाई हिंसा गर्नु हुँदैन भनेर उहाँले चाहिँ उपदेश दिनुभएको थियो। र आज चाहिँ हामी भारतबाट र यहाँ नेपालको सबैजना मिलेर चाहिँ हामी यहाँ जनकल्याणक महोत्सव मनाइरहेको छौँ। यसको विषयमा हाम्रो यहाँ फुलकुमारजी पूर्व अध्यक्ष हुनुहुन्छ दिनेश नौलखाजी, उहाँले पनि हजुरलाई प्रकाश पार्नुहुन्छ। उहाँलाई पनि दिनेश नमस्कार। नमस्कार। मेरो दिनेश कुमार नौलखा, म नेपाल जैन परिषदको पूर्व अध्यक्ष, एउटा अनुव्रत नेपाल अनुव्रत समितिको वर्तमान अध्यक्ष। यस कार्यक्रममा पनि आउनु भएको छ। योभन्दा अगाडि हामी तपाईँले चाहिँ समाजमा धर्म बचाउन, धर्म चाहिँ सहिष्णुता कायम गराउन हामी आएको मात्रै होइन, हामी त सहभागी छौँ। म त पूर्व अध्यक्षको नाताले पनि र जैन भएको नाताले पनि नेपालमा, नेपालको सन्दर्भमा यो महावीर जयन्तीको विशेष कार्यक्रम के छ भने हाम्रो सबै जनमानसमा, प्राणी मात्रमा पनि एउटा करुणाको भावना होस् भन्ने कुरा भगवान् महावीरले भन्नुभएको छ। र सहअस्तित्व, शान्तिपूर्ण सहअस्तित्व भनेको शान्तिपूर्ण तरिकाले आफ्नो धर्म मान्दै अरूको धर्मलाई पनि हामी सम्मान गर्ने हाम्रो मानसिकता बनोस् र सबै एकै ठाउँमा बसेर आस्थाको आधारमा कसैलाई उच्च नीच नमानौँ। हामी सबैको आस्थालाई सम्मान गर्दै आफ्नो आस्थालाई अगाडि बढाउने हाम्रो भगवान् महावीरको अनेकान्तको दृष्टिकोण यही दृष्टिकोण। धन्यवाद। हजुर, अब अहिंसा परमो धर्म जुन मेन मोटो छ होइन, अब तर अहिले विश्वमा होइन हिंसा मचिरहेको छ। रुस युक्रेनकै युद्ध हेरौँ होइन, अब धेरै धर्मात्माहरू, धर्मवीरहरूले चाहिँ अहिंसा परमो धर्म भन्छन् होइन, हिंसा गर्नु पाप हो। तर दिन प्रतिदिन विश्वमा जति हामी विकसित हुँदैछौँ त्यति नै हिंसा मचिरहेको छ। यसलाई चाहिँ के भन्नु? तपाईँ ठिक भन्नुभयो। यतिखेर के छ भने नि जुन 2600 वर्ष अगाडि भगवान् महावीरले भन्नुभएको कुरो यतिखेर अझ सान्दर्भिक छ। सान्दर्भिक किन छ भने मान्छेले आफ्नो सहिष्णुता बिर्सेर, हिंसा भनेको डाइरेक्ट काट्नु नै हिंसा होइन, डाइरेक्ट कसैको हत्या गर्नु, मार्नु नै हिंसा होइन, कसैको आस्थामा कुटाएर घात गर्नुपर्ने हिंसा हो, कसैको विचारलाई दमन गर्नुपर्ने हिंसा हो, कसैले खान नपाएको मान्छेलाई शोषण गर्नुपर्ने हिंसा हो। यस प्रकारले हामी वैचारिक हिंसा, एउटा आर्थिक हिंसा, मानसिक हिंसा,
सबै हिंसाको जन्म कहाँबाट हुन्छ? हिंसा डाइरेक्ट खुकुरी हातमा लिएर मान्छेले डाइरेक्ट काट्दैन, पहिला उसको दिमागमा आउँछ। उसको मन मस्तिष्कमा जब हिंसा मचिन्छ त्यतिखेर त्यसले हरेक किसिमको हिंसा गर्छ, वैचारिक हिंसा पनि गर्छ र त्यो स्वाभाविक प्रत्यक्ष हिंसा पनि गर्छ। संसारभरिमा यो जुन अहिले विडम्बना चलिरहेको छ, एउटा आक्रान्त भइरहेको छ संसार। अहिले वर्तमानमा युक्रेन र रसियाको युद्धले गर्दा हामी पुरा संसारै अब यो तेस्रो विश्व युद्ध होला कि भनेर, तर के छ त्यसमा पनि इगोको प्रश्न छ। चाहे कन्ट्रीको बिचमा होस्, देशको बिचमा होस् वा मान्छेको बिचमा होस्, के छ भने इगो, जहाँ इगो क्ल्यास हुन्छ त्यो इगोलाई शान्त गर्न भगवान् महावीरले एउटा ठुलो कुरा भन्नुभएको थियो कि अहिंसा ठुलो धर्म किन छ भने थामे में सब जीवे सभ्य जीवा खमन्तु में मिट्टी में सब भुवेसु बैरङ मज्जन के नै। हरेक प्रत्येक प्राणीको मनमा यो हुनुपर्छ कि संसारभरिका सबै प्राणी मेरा मित्र हुन्, म सरी हुन्, उनलाई कुनै किसिमको दुःख पुग्नु हुँदैन, उनलाई काटमार गर्नु हुँदैन भन्ने भावना आत्मा हरेक मानिसको हरेक प्राणीसँग आफ्नो मैत्री भाव हुनुपर्छ। त्यो मैत्री भाव भयो भने हाम्रो दिमागमा त्यो हिंसा जन्मिँदैन। हजुर, अब त्यसो भन्दै गर्दाखेरि हिंसा धेरै प्रकारका हुन्छन्। कुकुरी बोकेर कसैलाई हान्नु मात्र हिंसा, कसैको शोषण गर्नु पनि हिंसा, आर्थिक सामाजिक अझ अहिले हिंसा। हजुर, तर अहिले यो जुन राजनीतिमा देखिया छ नि, हजुर, विभिन्न प्रकारका हिंसा मचाइरहेका छन् होइन। कुकुरी गरेर काट्नु मात्र हिंसा हो, यो अहिले देखिएको जुन राजनीति छ नि यसलाई चाहिँ कसरी विश्लेषण? संसारको साथसाथमा हाम्रो देशमा पनि राजनीतिक उठापटक तपाईँले थाहा नै छ। अहिले हाम्रो नेपालमा पनि राजनीतिक अस्थिरता, 2/3 बहुमतको सरकार आइकन पनि हाम्रो के छ थाई सरकार हामीले पाउन सकेनौँ। किनभने त्यहाँ पनि त्यही भगवान् महावीरले भन्नुभएको राग, द्वेष, मोह, लोभ, क्रोध, ईर्ष्या, तृष्णा, अभिमान, वासना, कामना, यही सबले गर्दा हामी ग्रस्त भएर हाम्रो त्यो यो स्थिति पैदा भएको जन्मिएको। किनभने पार्टीलाई बहुमत दिएर जनताले पुर्याउँछन्, तर पार्टीमा आइसकेपछि त्यसपछि फेरि पदको कुर्सीको लागि तानातान गरेर आफ्नो केही पार्टीमा पनि झगडा भएर हामी जुनसुकै म एउटा कुनै पार्टीको नाम भन्दिनँ। विगतमा हाम्रो इतिहासमा कांग्रेस पार्टीको पनि त्यही हालत भएको, द्वितीय मतमा आएर पनि सरकार लामो समयसम्म नचल्न सक्यो। यो विडम्बना हो हाम्रो देश, हाम्रो जनताको लागि विडम्बना हो। भगवान् महावीरका सिद्धान्तलाई यी नेताहरूले पनि, यी हाम्रा नेताजीहरूले पनि अपनाउनु भयो भने हाम्रो देशमा पनि स्थिर सरकार, विवेकशील सरकार, राम्रो सरकार, हाम्रो अघि पूर्व प्रधानमन्त्रीको नारा थियो समृद्ध नेपाल, सुखी नेपाल र समृद्ध नेपालीको, त्यो धारणा चाहिँ भगवान् महावीरको सन्देशले नै सम्भव छ, त्यो हुन्छ भन्ने म आशा गर्दछु। आजको दिनले तपाईँहरूको माध्यमबाट म एउटा भगवान् महावीरको जन्म जयन्तीमा र नयाँ वर्षको शुभकामना दिँदै र कल्पना गर्छु कि हाम्रो देशमा पनि शान्ति छ होस्, हाम्रो नेताजीहरू पनि त्यही बाटोमा हिँडेर हामी जनताहरूलाई समृद्ध र सुखी बनाउन् भन्ने कामनाको साथ धन्यवाद। अपनी
चैन के ध्वज के नीचे जिन शासन के गुण गाए, तीर्थंकर में बन जाए, तीर्थंकर में बन जाए। संदेशु निमलयरा आइते स्वयं पयासरा। जैनों का सबसे बड़ा महामंत्र है नमस्कार महामंत्र, उसमें सबों को नमस्कार किया गया है। तो मैं एक बार उच्चारण कर रहा हूं, इस सभा से भी मैं चाहूंगा कि वो एक बार इस नमोकार महामंत्र का उच्चारण कर सभी को नमन करें। नमो हरिहंताणं, नमो सिद्धाणं, नमो आयर्यां, नमो उवेद्यायां, नमो पंच नमो पारो सब पाव प्रणासनो मंगला। सभी साधुओं को, सभी साथियों को, सभी श्रमणियों को मैं आह्वान करता हूँ एवं भंडामी नमस्कामी एवं स्वागत सबका करता हूँ। सभी भट्टारक जी महोदय को मैं आह्वान करता हूँ और स्वागत करता हूँ। नमस्ते नमस्ते। भट्टारक जी को चरण में नमस्तुते नमस्तुते। आज का प्रमुख अतिथि पूर्व उप प्रधानमंत्री तथा वरिष्ठ उपाध्यक्ष नेकपा एमाले का माननीय श्री ईश्वर पोखरेल जी। आज हम लोग विशेष अतिथि पूर्व मंत्री एवं आर्थिक सलाहकार श्री मोतीलाल जी डूगर को मैं हार्दिक स्वागत अभिनंदन करता हूँ। टूटी नैया के डार, टूटी नैया के डार, मुश्किल में है ये संसार, मुश्किल में है ये संसार। हरने सारे जग की पीर, फिर आ जाओ महावीर। हरने सारे जग की पीर, फिर आ जाओ महावीर। 4 लाइनें सिर्फ बोल। हिंसा की लपटों के बीच गिरी मानवता रोती, हिंसा के लपटों के बीच गिरी मानवता रोती, फिर मानवता रोती। अत्याचार सहन कर धरती अपना धीरज खोती, अपना धीरज खोती। देने आओ शांति संदेश, देने आओ शांति संदेश। स्वच्छ करो दूषित परिवेश, स्वच्छ करो दूषित परिवेश। बदले मानव की तकदीर, फिर आ जाओ महावीर, फिर आ जाओ महावीर। ओम नमः। मेरा एक निवेदन है प्रमुख अतिथि जी और हमारे नेपाल जैन परिषद के अध्यक्ष महोदय से कि हमारे बीच पधारे हुए भट्टारक जी का, बंसी भैया का और श्रेयांश जी का नेपाली टोपी से लगा के उनका भी स्वागत करवाएं। भट्टारक जी स्वामी जी से था नेपाल का एक बढ़िया।
मंच पर आसन ग्रहण करने के लिए भी भगवान महावीर नेपाल जैन परिषद के संरक्षक और भगवान महावीर जैन निकेतन के पूर्व अध्यक्ष श्री देवेंद्र हिरावत जी से ही अनुरोध है कि वो भी मंच पर आकर आसन ग्रहण करें। मेरा अनुरोध जैन महिला मंडल की तो अमेरिकाको पार्लियामेन्टमा पनि सुनाइएको थियो हालैमा केही दिन पहिले। म अब यो नयाँ वर्षको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदैछु र साथै सारा विश्व शान्तिको लागि प्रार्थना गरौँ, किनभने हामीले सधैँ टिभी र उसमा सुनिराखेका छौँ कि विश्व शान्त हुन्छ। कोही देश दिवालिया भइराखेको छ, कोही देश युद्धमा लडिराखेको छ और कोही देश युद्धमा लड्नको तयारीमा। यो समयमा महावीरका सिद्धान्तहरूको पालना भएको खण्डमा वर्षक शान्ति आउँछ र महावीर फेरि यो धरतीमा एकचोटि जन्मिन्छ र सबै संसारको कल्याण गर्नुहुन्छ भन्ने हामी विश्वास लिँदै जय महावीर। जैन परिषद के पूर्व अध्यक्ष सलाहकार एवं नेपाल अंग समिति के अध्यक्ष श्री दिनेश कुमार जी नौलखा से समय का एकदम ध्यान रखें। देव गुरु धम्म शरण गच्छामि। मंच पर उपस्थित के लिए अनुरोध नेपाल जैन परिषद के उपाध्यक्ष राज कुमार जैन और एवं कार्य समिति सदस्य पवन कुमार जी संचेती से कि वो मंच पर आ जाए। ओम नमः सभी जय भगवान महावीर स्वामी की धन्यवाद। विमल जी आप लोग नीचे आ जाए। कैलेंडर प्रकाशन के लिए अनुरोध राजेश कुमार जैन जी। भगवान श्री महावीर भगवान की चरणों में भक्ति पूर्वक त्रिवार नतमस्तक नमोस्तु करते हुए प्रातस्मरणीय चिरभुगन स्वामी समंतभद्र गुरुदेव की चरणों में भक्ति पूर्वक नमोस्तु करते हुए मंच पर विराजमान शमणी जी साध्वियों को वंदना करते हुए और मंच पर आसीन उप प्रधानमंत्री जी और अतिथि महोदय आप सभी को और साथ ही साथ नेपाल देश के और काठमांडू नगर के सभी जैन साधर्मी बंधुओं को धर्म गृहस्थों, ये हम सबका सौभाग्य का दिन है। हम सभी सहर्ष कह सकते हैं कि महावीर भगवान इस धरती पर जब जन्म लिए थे तब तीनों लोकों में एक क्षण के लिए सुख की आभास होता है। नरक में भी, नरक में हमेशा दुख ही रहता है। जब भगवान की जन्म होता है ना, उस समय एक पल के लिए उनको भी सुख की विभूति होता है। ऐसे ही और नेपाल में पहली बार हम आ रहे हैं तो इस काठमांडू नगर में एक बहुत अच्छा चीज देखने को मिला। भारत में हम हर जगह देखे हैं, बहुत सारे कार्यक्रम में भी भाग ले चुके हैं,
मगर एक समाज, सिर्फ एक समाज वो नेपाल की काठमांडू नगर में है, वो जैन परिषद। यहाँ पे न दिगंबर न श्वेतांबर, सिर्फ जैन परिषद। ये बहुत अच्छा चीज है, यही हमारे देश को बचा सकता है, यही हमारे देश को आगे बढ़ा सकता है। उप प्रधानमंत्री जी, भारत में नंबर 1 टैक्स पेयर आज भी जैन समाज के लोग हैं। भारत में टैक्स पेयर नंबर 1 जैन समाज के लोग हैं। तो जैन जहां पे सुखी, जहां पे जैन परिवार के लोग रहते हैं, वहां पे सुख, देश भी सुख। तो आप इस नेपाल को आगे बढ़ा रहे हैं, नेपाल की प्रजा को आगे बढ़ाने के इच्छा से प्रधानमंत्री बनने का मौका आज महावीर जयंती, महावीर जन्म कल्याण के दिन से आपको शुभेच्छा मिल रहा है। तो आप जरूर प्रधानमंत्री जी बनेंगे, उस समय महावीर की शासन को आप देश में चलाएंगे तो पूरा देश समृद्धि रहेगा। आज पूरा दुनिया में हैशटैग स्टैंड बाय विथ यूक्रेन लगा रहा है। यूक्रेन का हो गया और अफगानिस्तान का हो गया, हर जगह देखो अशांति फैल रहा है। यदि पूरा दुनिया के राष्ट्र महावीर की कहे हुए संदेश को अपने राष्ट्र धर्म बना लिया तो शांति ही शांति, सुख ही सुख मिलेगा। क्योंकि महावीर का संदेश ऐसा है, दूसरों को कभी दुख ना पहुंचाओ। स्वयं उस मार्ग पर चलते उन्होंने दिखा दिया है कि क्या होता है, जो धर्म को पालन करने से क्या मिलता है। तो हर एक आत्मा परमात्मा बनने की क्षमता रखते हैं, तो महावीर की रास्ते पर हम चलेंगे तो वो रास्ते पर निजी से चल के दिखाने वाले काठमांडू के जैन परिषद लोग हैं, क्योंकि ये सभी उसी रास्ते पर चल रहे हैं जो महावीर की रास्ता है। तो आप सभी को बहुत बहुत शुभकामना है। हम भी समय की सीमा देखते हुए हम अपना बहुत कुछ है आपको बताने के लिए, मगर सभी महावीर के बारे में जानते हैं, मगर राष्ट्रपति जी और उपराष्ट्रपति जी और उप प्रधानमंत्री जी आप सभी के जो अनुमोदना है वो सभी पद उनको मिले, यही शुभकामना है, महावीर की शुभकामना है। और आगे आप जब राष्ट्रपति बनो और प्रधानमंत्री बनो, मगर महावीर की संदेश को आप अपने जीवन में अनुसार करेंगे तो हर एक चीज आपको अपने आप मिल जाएगा। सिर्फ इस कार्यक्रम में भाग लेने से आपको प्रधानमंत्री का पद मिल रहा है, इस कार्यक्रम में आप भाग लेने से आपको प्रधानमंत्री का पद मिल रहा है। यदि महावीर का संदेश को अपने जीवन में ले लिया तो आप कहां पहुंचेंगे। तो इसलिए आप सभी को महावीर का और महावीर भगवान की जन्म कल्याण की शुभकामना। सभी को भारत के उस संस्कृति नगर को आमंत्रण करते हुए आप सभी मिलकर भारत आए, उसी में भी दक्षिण भारत आ जाए, वहां पे जैन संस्कृति का दर्शन करें, ऐसे शुभकामना करते हुए सभी को जय महावीर। अध्यक्ष जी, यहाँ उपस्थित आदरणीय आचार्यज्यू, साध्वीज्यूहरू, हाम्रो पूर्व मन्त्रीज्यूहरू र विभिन्न संगठन संस्थासित सम्बन्धित रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भगवान महावीरको विचारहरूलाई बुझ्नको लागि, त्यसको प्रचार प्रसारको लागि, त्यसको मर्मलाई बुझ्नको लागि सङ्कल्पबद्ध भएर यहाँ महत्त्वपूर्ण कुरा भन्नुभयो, आचार्यजीले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, ती कुराहरूबाट म अत्यन्त प्रभावित बनेको छु। म उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
महावीरका विचारहरू आज महावीर जन्म दिवस मनाइरहँदा मेरो एउटै अनुरोध हो यहाँहरू सबैलाई, हामी सबै अनुयायी हौँ, त्यो हाम्रो कुनै पनि कर्महरू औपचारिकतामा सीमित हुनु हुँदैन, देखाउनको लागि गर्ने होइन, निर्वाह गर्नको लागि गर्ने होइन, त्यसका मर्महरूलाई बुझ्नुपर्ने जरुरत छ, व्यवहारमा आचरणमा लागू गर्नुपर्ने जरुरत छ। आज महावीरलाई हामी सम्झिँदा, भगवान् महावीरलाई हामीले सम्झँदा उहाँका विचारहरू, उहाँका आदर्शहरू, उहाँका कर्महरू, उहाँले दिनुभएको जुन दिशा निर्देश गर्नुभएको छ त्यो चिजलाई हामीले व्यवहारमा लागू गर्नुपर्ने जरुरत छ। शान्तिको पक्षमा, मानवताको पक्षमा, दीन दुखीको पक्षमा जुन लाग्ने उहाँको एउटा विचार र व्यवहार थियो त्यसले हामी सबैलाई बाटो देखाइरहनुपर्छ। म यहाँहरूसित के अनुरोध गर्न चाहन्छु भने यो नेपालको जैन परिषद यही विचारलाई अगाडि बढाउन चाहन्छ भने म अनुरोध गर्न चाहन्छु हाम्रो सभापतिज्यूसित, उहाँ यो सङ्गठनको प्रमुख हुनुहुन्छ, यो जैन परिषदले नेपाली जनताको पक्षमा, नेपाली जनताको हितमा, नेपाली जनताको स्वार्थमा, दीन दुखीहरूको पक्षमा, अन्याय अत्याचारको विरुद्धमा, हिंसाका पक्षपातीहरूको विरुद्धमा यो जैन परिषदले बोल्न सक्नुपर्छ। जैन परिषदले भगवान् महावीरका विचारहरूको पक्षपोषण त गर्ने, तर हिंसाका पक्षधरहरूको बारेमा चुप पनि नबोल्ने हो भने जैन परिषदको के काम? त्यसैले जैन परिषद अमर रहोस् भनेर भनिरहँदा जैन परिषदले हिंसाका पक्षपातीहरूको विरुद्धमा बोल्न सक्नुपर्छ, दीन दुखीहरूको पक्षमा बोल्न सक्नुपर्छ, गरिब जनताको पक्षमा बोल्नुपर्छ, अन्याय अत्याचार भयो भने त्यसको विरुद्धमा बोल्नु पर्दछ। जैन परिषदले यो चिज गरोस् र यसो गरेर भगवान् महावीरका विचारहरूलाई विस्तार गर्ने, प्रचार गर्ने, त्यसको प्रभाव फैल्याउने काम गर्न सकोस्, म यो आग्रह गर्न चाहन्छु। नत्र भने के हुन्छ भने मैले कुनै टिप्पणी गरे होइन, म के भन्न चाहन्छु भने हाम्रा भनाइहरू औपचारिकतामा सीमित हुन्छन्, केवल गर्नको लागि गर्ने, औपचारिकताको लागि गर्ने, देखाउनको लागि गर्ने। म माफ गर्छु, जैन परिषदले त्यसो गर्यो भनेर भनेको होइन, तर जैन परिषद साँच्चै भगवान् महावीरका विचारहरूलाई फैलाउने चाहन्छ, विस्तार गर्न चाहन्छ, त्यसबाट नेपाली समाजलाई केही कन्ट्रिब्युसन गर्न चाहन्छ भने उसले यो मूल्य र मान्यतामा उभिनु पर्दछ, यो आचरण गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। यो सँगसँगै अघि हाम्रो दुगरजीले भन्नुभयो कम्युनिस्टको बारेमा, म केटाकेटीदेखि नै कम्युनिस्ट भएको मान्छे, म एउटा किशोर अवस्थाबाट अलिक अपमान गर्दैन, श्रमलाई आस्था गर्छ, विश्वास गर्छ, अर्कालाई ठगेर खानेकुरा गलत हो भन्छ, यो मैले बुझेँ। त्यसपछि मलाई कम्युनिस्ट विचार राम्रो लाग्यो। आज पनि नेकपा एमाले के गर्दैछ भन्ने कुरा हाम्रो दुगरजीले भन्नुभयो, सामाजिक सेवा केन्द्र खोलेर अब देशव्यापी रूपमा समाज सेवाको एउटा अभियान प्रारम्भ गर्दैछ एमाले, हाम्रो पार्टी।